नमस्ते, म डाक्टर प्रभात चन्द्र ठाकुर, मुख नाक कान घाँटी तथा थाइरोइड क्यान्सर रोग विशेषज्ञ हुँ। अब यसको यो रोगको लक्षण देखा पर्दा हामीले कसरी यसलाई डायग्नोसिस रोग कसरी डायग्नोसिस गर्छौँ भन्ने धेरैजना आउनुहुन्छ हाम्रो हस्पिटलमा देखाउनलाई। त्यस्तो अवस्थामा हामीले प्रथम त आफ्नो जाँच गरेर हेर्छौँ र हामीलाई शङ्का लाग्यो भने त्यो घाउबाट एउटा सानो बायोप्सी लिन्छौँ, जुन बायोप्सीबाट हामीले यो रोग प्रमाणित गर्न सक्छौँ। 90% बिरामीमा मुखको क्यान्सरहरूमा देखिने भनेको स्क्वामस सेल कार्सिनोमा भन्ने एउटा रोग देखिन्छ है। र यो रोगको डायग्नोसिस भइसकेपछि यो कुन चरणमा हो, कुन स्टेजमा हो भन्नलाई हामीले विभिन्न जाँचहरू गर्छौँ, जसमा चाहिँ सिटी स्क्यान अथवा एमआरआई अथवा पेट स्क्यान जस्ता जाँचहरू पर्दछन् है। यी बाहेक पनि कहिले अरू इन्डोस्कोपी जस्ता जाँचहरू, दूरबिनले हेर्ने, भित्र घाँटीमा हेर्ने त्यस्तो जाँचहरू पनि हुन्छ। र यो सबै स्टेज गरिसकेपछि कुन अवस्थामा छ रोग हेरेर हामीले यसको उपचारमा प्लानिङ गर्छौँ। उपचार कस्तो उपचारमा जाने भने, खास गरी क्यान्सरमा जस्तै भनिन्छ अपरेसन, किमोथेरापी र रेडियोथेरापी भनिन्छ, तर मुखको क्यान्सरको लागि मेन उपचार भनेको अपरेसन शल्यक्रिया हो। अब कस्तो शल्यक्रिया भन्नेमा चाहिँ यदि कुन स्टेजमा छ, कुन ठाउँमा छ त्यसमा निर्भर गर्छ। जस्तै जिब्रोमा स्टेज वानको सानो रोग छ भने जिब्रोको त्यो रोग निकालेर र कहिलेकाहीँ हामी धेरैजसो केसमा हाम्रो मुखको क्यान्सरहरू सरेर अथवा सर्ने सम्भावना भएको घाँटीको ग्ल्यान्ड गिर्खाहरूमा हुन्छ, ती गिर्खाहरूलाई पनि त्यही अपरेसनमा बेलामै क्लियर गर्न सकियो भने त्यो रोग निदान हुने सम्भावना एकदमै बढी हुन्छ। तर जब स्टेज ठुलो हुन्छ, रोग धेरै ठुलो मुखमा घाउ भएर आउँछ, त्यस्तो अवस्थामा जटिल शल्यक्रियामा जानुपर्छ, जसमा चाहिँ ठुलो भाग मुखको गिजाको अथवा बङ्गाराको निकाल्नुपर्ने हुनुपर्छ। र त्यस्तो अवस्थामा हामीले गिर्खा पनि निकाल्ने घाँटीको र त्यो ठाउँमा हामीले प्रत्यारोपण गरेर, खास गरी यो प्रत्यारोपण भनेको के हुन्छ भने जतिको भाग हामीले मासु अथवा हड्डी निकाल्यो मुखबाट, खान बोल्न र राम्रो कस्मेटिक अनुहार राम्रो देखोस् भनेर हामीले खुट्टा अथवा हातबाट मासु र हड्डी प्रत्यारोपण गरेर सम्भव त त्यस्तै बनाउने प्रयास गर्छौँ र यो धेरैसम्म सम्भव पनि हुन्छ। तर अब के छ भने जब स्टेज ठुलो हुन्छ, तेस्रो अथवा चौथो अवस्थाको रूपमा जान्छ भने त्यो अवस्थामा हामीले अपरेसन बाहेक अरू उपचार पनि थप्नुपर्ने हुन्छ। जस्तै खास गरी चाहिँ यसमा रेडियोथेरापी चाहिन सक्छ। धेरै कम मान्छेमा मात्रै मुखको क्यान्सरमा किमोथेरापी चाहिन्छ। त्यो भनेको धेरै गिर्खाहरूमा ठुलो रोग भएको, कडा कुराहरू, हाई रिस्क फिचरहरू धेरै देखिएमा त्यस्तो अवस्थामा रेडिएसनसँग किमोथेरापी पनि थपिन्छ। कुनै कारणले अपरेसन गर्न सकिन्न, विभिन्न मुटु फोक्सोको कारणले अपरेसन गर्न सकिएन भने त्यस्तो अवस्थामा वैकल्पिक रेडियोथेरापी अथवा किमोथेरापीमा पनि जानुहुन्छ।